दर्शकवृन्द, कोरोना भाइरस संक्रमणको कारण निकै लामो समयदेखि बन्द रहेको बजार पछिल्लो समय आंशिक रूपमा खुल्न थालेको छ। बजार आंशिक रूपमा खुल्न थालेसँगै कोरोना भाइरसको कारण आयात निर्यातमा पनि असहज देखिएको छ। आयात निर्यातमा असहज देखिएसँगै बजारमा महँगी तथा कालो बजारीले डेरा जमाउन थालेको छ। अखाद्य वस्तुको मिसावटदेखि लिएर म्याद गुज्रेका सामग्री पनि बजारमा छ्यापछ्यापतिपन्न किन्न पाइन्छ। यता भारतले प्याज निर्यातमा पनि प्रतिबन्ध लगाएसँगै नेपाली बजारमा प्याज लगायत हरियो सागसब्जी को भाव पनि निकै अकासिएको छ। यस्ता वस्तुहरुको ले गर्दाखेरि सर्वसाधारण महँगो मूल्यमा खरिद गर्न बाध्य समेत भएका छन्। अब चाडपर्व नजिकिदै गर्दा हरिया सागसब्जी लगायत अन्य खाद्य वस्तुको भाव किन अकासिरहन्छ र यसमा उपभोक्ता अधिकार कर्मीहरुको भूमिका कस्तो हुनुपर्छ, यस विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं। यसका लागि प्रत्यक्ष सम्पर्कमा यतिखेर उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन हुनुहुन्छ। महर्जनजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। हजुर, नमस्ते। हजुर, अहिले कोरोना पछिको जुन बजार भाव हेर्दाखेरि निकै अकासिएको छ, सर्वसाधारणको भान्सा निकै नै महँगो बन्दै गएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? वास्तवमा कोरोनाको संक्रमण त झन् घटेको होइन, झन् बढी गरि गइराखेको अवस्था छ। काठमाडौँ उपत्यकामा पनि देशैभरिको तुलनामा यहाँ 75% चाहिँ यी कोरोनाका संक्रमण बढ्न थालिसकेको अवस्था छ। एकातिर यो छ भने अर्कोतिर भर्खरै भारतले तपाईँको प्याजमा प्रतिबन्ध, निकासीमा प्रतिबन्ध लगाइसकेपछि 81 जुन किसिमले प्याजको मूल्य बढ्ने काम भएको छ त्यो अत्यन्त दुर्भाग्य हो। किनभने एक महिना अगाडि हामीले 56 रुपियाँ थोकमा चाहिँ 56 रुपियाँ चाहिँ पाइराखेको थियो भने अहिले तपाईँको आजको मितिको कुरा गर्ने भने 110 रुपियाँ यो कालीमाटीको मूल्य मात्रै कुरा गर्दाखेरि, र हिजो त 140 रुपियाँ थियो। भनेको मतलब मैले के भन्न चाहेको भने यो कोरोनाको दर देखाएर अथवा चाहिँ तपाईँको भारतको अथवा चाहिँ यो आयात निर्यातको कुरा उठाएर यो बिचौलिया र अथवा चाहिँ कालोबजारी गर्नेहरूले चाहिँ जथाभावी मूल्य टोक्ने र त्यही मूल्यलाई चाहिँ बजारले चाहिँ अङ्गीकार गर्दाखेरि अहिले समस्या ठुलो समस्याको रूपमा आएको छ र उपभोक्ताहरू अत्यन्त पिल्सिएको अवस्था छ। उपभोक्ताहरूको भान्सा महँगो पक्कै पनि भएको छ। र जस्तो अहिले मैले तुलनात्मक रूपमा कुरा गर्दाखेरि गोलभेडा, आलु, प्याज मा त तपाईँको असाध्यै ठुलो ठुलो मूल्य वृद्धि भएको छ। त्यस्तै तपाईँको अलिकति राँगाको मासुमा पनि मूल्य वृद्धि भएको छ, चिनीमा मूल्य वृद्धि भएको छ। हजुर, हरेक जसो चाडपर्वको समयमा चाहिँ अनुगमन फितलो हुँदाखेरि चाहिँ सर्वसाधारणहरू ठगिने गरेका छन्। हिजो मात्रै कुरा गर्दाखेरि पनि आपूर्ति मन्त्री पनि सर्वसाधारणको भेषमा जाँदाखेरि उहाँ आफै पनि ठगिनु भएको थियो, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? सर्वसाधारणहरू त झन् कति धेरै ठगिएका हुन्छन्। यो वास्तवमा यो यो अहिलेको हिसाबमा यो अनुगमन भनेको चाहिँ सबभन्दा पहिलो कुरा छ। हामीले सङ्घीय शासन पद्धतिमा अनुगमन कसलाई जिम्मा दिएको छ भने प्रमुख रूपमा यो स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकारले अनुगमन गरेकै छैन, अब गरेको भए पनि तपाईँको प्रचारबाजीमा मात्रै सीमित भइराखेको छ। जस्तो काठमाडौँकै हकमा कुरा गर्दाखेरि अब हाम्रो उपमेयर साहबै हेर्नुहोस्, तपाईँले चाहिँ त्यो रेडियो टिभीमा देख्नु भएको होला, अत्यन्त तडक भडकका साथ उहाँ चाहिँ तपाईँको अनुगमनमा जानुहुन्छ कहिलेकाहीँ, अनि त्यसमा चाहिँ टिभीहरू अगाडि पछाडि लाएर जानुहुन्छ। हाम्रो काम भनेको बजारलाई नियन्त्रण गर्ने हो, बजारलाई स्वच्छ प्रतिस्पर्धामुखी बनाउने हो र उपभोक्तामुखी बनाउने हो। तर बजार कस्तो भइरहेछ भने बजार अत्यन्त अराजक र छाडा भइरहेछ, त्यसमा बजार अनुगमन गर्ने निकायहरू तपाईँको फेसनेबल भइरहेको छ, जसले गर्दाखेरि बजार अत्यन्त झनै छाडा भएको छ। हामी प्याजमा मात्रै भारत प्रति भने करिब 98% परनिर्भर रहे चाहिँ भारतले नै चाडपर्वको नजिकिँदै गर्दाखेरि पनि हरेक वर्ष चाहिँ प्रतिबन्ध किन गरिरहेको हुन्छ? होइन, यो अब हामीले भारतकै कुरा गर्दाखेरि नेपालको भारतसँग जुन किसिमको पौराणिक कालदेखिको सम्बन्ध छ त्यो पौराणिक कालदेखि नै भारतले नेपालमाथि सामाजिक रूपमा, आर्थिक रूपमा र भौतिक रूपमा जहिले पनि हामीलाई चाहिँ शास्ति दिने काम गरेको छ, नोक्सानी गर्ने काम गरिराखेकै छ। जस्तो भर्खरकै कुरा गरौँ, तपाईँको यो सीमाकै कुरा गर्दाखेरि हाम्रो आफ्नो सीमालाई उनले आफ्नो सीमा बनाएर राजा महेन्द्रको पालामा चाहिँ एकछिन हामी चिनसँग लड्नु पऱ्यो, हामीलाई चाहिँ ऊ चाहियो भनेर सेल्टर चाहियो भनेर सेल्टर लिएर अहिले चाहिँ उसको जमिन बनाइसकेको। भारतले कहिले हामीलाई आफूलाई आफू ठाने छ? भारतले कहिले पनि आफ्नो मित्रको रूपमा व्यवहार गरेकै छैन। जतिसुकै सांस्कृतिक सम्बन्ध छ अथवा आर्थिक सम्बन्ध छ, जतिसुकै जे जे सम्बन्ध छ भने तापनि भारतले नेपाललाई ठिचोमिचो गरेकै छ। पाए त उसले खान्थ्यो पनि, तपाईँको आलु चबा जस्तै चबाइदिन्थ्यो,
तपाईको प्याज त पठाएन पठाएन उनले त नेपाललाई नै उता लैजान्थ्यो वास्तवमा यसको चाहिँ दोष त म त के हुन्छ सिंहदरबारमा बस्ने नेतृत्वदायी शक्तिहरूको एकदम ठुलो कमजोर छ किनभने अब दुई वर्ष अगाडि हामीलाई के भनेको छ यही सरकारले के भनेको थियो भने तपाईँ सम्झना गर्नुहोला कि अब हामी कृषि उत्पादनमा आत्मनिर्भर बन्छौँ चिनीमा आत्मनिर्भर बन्छौँ तरकारीमा आत्मनिर्भर बन्छौँ धान चामलमा आत्मनिर्भर बन्छौँ भनेको अहिले झन् तपाईँको प्याजमा 90% भारतबाट चाहिँ आयात हुन्छ भारतबाट एक दिन प्याज आएन भने हालत के हुन्छ भनेको हिजो अस्तिबाट आजबाट देखाइसकेको छ यो अवस्थामा सरकार बसेको छ यो सरकारले गर्दाखेरि यस्ता सरकार जो चाहिँ परमुखी अथवा चाहिँ अनुको अरूको चाहिँ मुख ताकेर बस्ने सरकार जबसम्म यो सिंहदरबारभित्र बस्छ त्यो दिनसम्म हामीले चाहिँ उपभोक्तामुखी बजार हेर्न पाउँछ भन्ने कुरा सपनामा हेरे पनि सपनामा पनि पाउँदैन अब यहाँहरू उपभोक्ता अधिकार कर्मीहरू हुनुहुन्छ समय समयमा अनुगमन गराउनको लागि यहाँहरूको भूमिका चाहिँ कतिको प्रभावकारी हुनुपर्छ हिजोकै कुरा गर्दाखेरि मैले वाणिज्य अस्ति नै बेलुका चाहिँ मैले चाहिँ मन्त्रीजीको फोन लगाएको मन्त्रीजीले फोन उठाउन धन्न मन्त्रीजी हिजो आफै जानुभएछ मलाई त्यो खुसी लाग्यो उहाँ प्रत्यक्ष रूपमा उहाँ देख्नु भएको छ उहाँ अलिकति चाहिँ अलिकति जुझारुपनको मान्छे पनि हो त्यही कारणले मैले चाहिँ त्यो अन्यथा लिन्न तर चाहिँ वाणिज्य विभागलाई मैले हिजो बिहान पनि कुरा गरेको थिएँ उहाँले चाहिँ आज गर्छु भनेको साँच्ची गर्नु पनि भयो तर चाहिँ मैले भने नि वाणिज्य विभाग जोसँग चाहिँ जम्मा 12 कर्मचारी छ जसले चाहिँ तपाईँको चाहिँ बजार अनुगमन गर्ने जिम्मेवारी पाएको छ केन्द्र तहमा त्योसँग जम्मा 12 कर्मचारीले त्यो 12 कर्मचारीले के नै गर्छ भने इन्डियामा तपाईँको भारतको कुरा गर्ने हो भारतमा तपाईँको चाहिँ झन्डै 125,000 चाहिँ तपाईँको चाहिँ यो इन्स्पेक्टरहरू छन् यो चाहिँ अनुगमनकारी अधिकारीहरू अनुगमन अधिकारीहरू छन् 1.5 लाखभन्दा बढी चाहिँ तपाईँको अनुगमन अधिकारीहरू छन् सिङ्गो भारतमा अनि राज्य स्तरमा आफ्नै तालको छँदै छ नगर प्रहरीहरू छ यसरी चाहिँ नियमन गरिरहेको छ 5% त्यहाँ मूल्य वृद्धि छ अरे त्यहाँको सरकारी निकायहरू तपाईँको चलामान हुन्छ अहिले नेपालमा जम्मा 12 पाउने 3 करोड नेपालीकोलाई हिट गर्छ बजारलाई चाहिँ सुदृढ गर्छ उपत्यकाकै कुरा गर्दा उपत्यकामा 2 लाखवटा पसलभन्दा बढी छ ती 2 लाखवटा पसललाई तपाईँको 12 कर्मचारीले साध्य हुन्छ अब महँगी नियन्त्रण गर्न बजार नियन्त्रण गर्न सरकारको भूमिका चाहिँ के हुनुपर्छ होइन सरकारले सबभन्दा पहिलो कुरा उसले आफूले जनतालाई सुशासन दिने हो भने र जनतालाई तपाईँ लोककल्याणकारी राज्यको अनुभूत गराउने हो भने वाणिज्य विभाग जस्तो अनुगमन गर्ने निकायहरूलाई चाहिँ स्वतन्त्र र तपाईँको चाहिँ उनीहरूलाई चाहिँ उत्तरदायित्वपूर्ण जिम्मेवारी दिनुपर्दछ र त्यही अनुसार चाहिँ भौतिक सुविधा दिनु पऱ्यो त्यही अनुसार जनशक्ति वृद्धि गर्नु पऱ्यो र त्यसपछि जस्तो स्थानीय तहको कुरा आउँछ स्थानीय तह तपाईँको चुनाव आउँछ मलाई त त्यही भोटर चाहिन्छ त्यही काले बजारबाट पैसा लिएर उनीहरू चुनाव लड्न जान्छ भने तपाईँको बजार कसरी सुदृढ हुन्छ जबकि चाहिँ अहिले स्थानीय सरकार सञ्चालन N 2074 बजार अनुगमन गर्ने बजार व्यवस्थापन गर्ने हाट बजार व्यवस्थापन गर्ने बजार विस्तार गर्ने बजारलाई प्रतिस्पर्धी बनाउने काम चाहिँ स्थानीय सरकारको छ स्थानीय सरकारले तपाईँहरू आफै भन्नुहोला स्थानीय सरकारले आजसम्म बजारलाई प्रतिस्पर्धी बनाउनुलाई बजारलाई उपभोक्तामुखी बनाउनलाई कहीँ कतै गरेको छ हामीले सुझ्न पाउँछौँ बजार अनुगमन पनि पाउँदैन मैले अघि पनि भने तपाईँको एउटा फेस हजुर यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन पछिल्लो समय नेपालीहरूको भान्सा महँगिँदै गएको छ पछिल्लो समयकै घटनाको कुरा गर्दाखेरि पनि भारतले प्याज निर्यातमा रोक लगाएसँगै नेपाली बजारमा प्याजको मूल्य अकासिएको छ प्याजमा कालोबजारी पनि देखेको छ यो सँगै हरिया सागसब्जीको भाउ पनि वृद्धि भएको छ यस विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ